यो व्यवस्था र यो वर्ग र यो सत्ताको विरुद्धमा यो नेपाल कम्युनिस्ट पार्टी वैज्ञानिक समाजवादी व्यवस्था र त्यसलाई स्थापित गर्ने एकी जनक्रान्ति यो देशको राष्ट्रिय राजनीतिको विकल्प भएपछि पत्रकार मित्रहरु सहयोगदा कमरेडहरु र यहाँ उपस्थित आदरणीय जनसमुदायहरु यो कुरा नेपालका दलाल पुँजीपति वर्गलाई सही भएन यो कुरा साम्राज्यवादीहरुलाई सही भएन यो कुरा नेपालको कम्युनिस्ट आन्दोलन भित्र रहेका दक्षिणपन्थी अवसरवादीहरुलाई सही भएन पछिल्लो दिनमा सामाजिक दलाल पुँजीवादी चरित्र हासिल गरेका तत्त्वहरुलाई सही भएन र पार्टीका विरुद्धमा तपाईलाई थाहा छ सुरुमा यो पार्टी गठन गर्ने बेलामा हमला गरियो यो इन्डियाबाट चलेको छ र यो दरबारबाट चलेको छ भनेर हमला गरियो त्यसलाई हामीले पत्ता साफ गर्यौं त्यसपछि तपाईलाई थाहा छ आजको 3 वर्ष अगाडि धेरै ठूलो हामीले केही पनि गरेका थिएनौ राष्ट्रिय स्वाधीनताको पक्षमा यो देशको अर्थतन्त्रको पक्षमा विदेशीहरुको हस्तक्षेपको पक्षमा र हस्तक्षेपको विरुद्धमा र एनसीएलले नेपालको आफ्नै संविधान कानून र यो राज्यको मान्यता अन्तर्गत टेलिकम क्षेत्रको व्यवसाय गर्ने बेलामा राज्यलाई तिर्छु भनेको कर वर्षौंदेखि छलेर जुन आएको थियो त्यसका विरुद्ध हामीले संघर्ष गरेका थियौ यो नेपाली जनताको पोपटी हो हामीले भनेका थियौ त्यही संघर्ष गरेकै कारणले गर्दा तपाईलाई थाहा छ त्यो बेला ओलीजीको नेतृत्वमा सरकार थियो प्रचण्डजी ओलीजीको सहित पार्टी थियो पछि त एकता पनि गर्नुभयो उहाँहरूले र हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो र 35 दिन भित्र यो पार्टीलाई साफ गर्छौं भन्ने उद्घोष गरेका थिए दलालहरूले हामीले त्यसका विरुद्धमा व्यवस्थित रूपमा संघर्ष गर्दै आयौं र हाम्रो पार्टीलाई माथि लागेको प्रतिबन्ध एकीकृत जनक्रान्तिको दिशानिर्देशमा हामीले जनप्रतिरोध र सबै किसिमका प्रतिरोध मार्फत असफल गरे त्यो पनि सकेनन् दलाल तत्त्वहरु र साम्राज्यवादीहरु त्यो पनि सफल भएनन् र हामीले तीन बुँदे सहमति गर्यौं सहमति गरेर आइसकेपछि राष्ट्रिय राजनीतिमा पार्टीको प्रभाव देशव्यापी रूपमा जुन ढंगले गयो अब उनीहरूलाई लाग्यो कि राजनीतिक अपभावबाट पनि सम्भव हुने भएन र फौजी हस्तक्षेप गरेर पनि सम्भव भएन न त आत्मसमर्पण गराउन सकियो न त चाहिँ तपाईको इन्डियालाई जबरजस्ती युद्धमा धकेल्न सकियो भन्ने निष्कर्ष सहित पछिल्लो दिनमा अन्तर्ध्वंसको षड्यन्त्रमा साम्राज्यवादीहरु आएका थिए यही बेलामा हाम्रो पार्टी भित्र तपाईलाई थाहा छ एउटा खराबी निस्क्यो हामीले भनेका थियौ ठीक छ कम्युनिस्ट पार्टी हो कम्युनिस्ट पार्टीमा विपरीत हुन्छ समस्याहरु आउँछन् छलफल गर्दै जाऊ यसको समाधान गरौ हामी महाधिवेशनमा जादै छौ तपाईहरुको कुरा यहाँ भित्र छलफल गर्दा अहिले तपाईहरु कन्भिन्स हुनु भएन भने महाधिवेशनमा प्रवेश गराउनु होला महाधिवेशनमा छलफल गराउँला त्यहाँबाट टुङ्गोला हुँला भनेका थिए व्यवस्थित रूपमा अगाडि बढाउँ भनेका थियौ तर साथीहरुले मान्नु भएन उहाँहरुले मान्नु भएन मलाई अचम्म लाग्दछ एउटा कार्यनीति अहिलेको सन्दर्भमा हाम्रो क्रान्ति जुन ठाउँमा छ देशको परिस्थिति जुन ठाउँमा छ पार्टीको दायित्व जुन ठाउँमा छ त्यसलाई दृष्टिगत गरेर हाम्रो अहिलेको सन्दर्भमा पार्टीले लिने कार्यनीति भनेको हामीसँग त समग्र कार्यनीति यो दलाल संसदीय व्यवस्थालाई विस्थापित गर्ने जनताको जनमतबाट जनमत संग्रहबाट वैज्ञानिक समाजवादी स्थापना गर्ने त हाम्रो मूल कार्यनीति छँदै थियो यही बेलामा राज्यले स्थानीय चुनावको कार्यक्रम ल्यायो यसलाई के गर्ने भन्ने ठूलो बहस चल्यो र हामीले भन्यौं कि अहिलेको सन्दर्भमा अहिलेका 3-4 वटा बेसलाई आधार मानेर यसलाई प्रयोग गर्नु अहिले ठीक हुन्छ भन्ने कमरेड महासचिवले प्रस्ताव पेश गर्नुभयो त्यसैमा बहस भयो हुँदै हुँदै जाँदा केन्द्रीय समितिमा हामी एउटा निष्कर्षमा पुगेका थियौं र तपाईहरू हेर्नुहुन्छ कार्यनीतिकै कारणले हुन त नेपालमा सानसाना कुराले कम्युनिस्ट आन्दोलन टुटफुट हुने गरेको छ कार्यनीतिकै कारणले उहाँहरू अलग हुनुभन्दा पहिला हाम्रो पार्टीको विचारमा पनि उहाँको कुनै भिन्नता छैन पार्टीको राजनीतिक लाइनमा पनि उहाँको कुनै भिन्नता छैन पार्टीको राजनीतिक फौजी लाइनमा पनि कुनै भिन्नता छैन संगठनको सिद्धान्तमा पनि कुनै चाहिँ भिन्नता छैन एकाएक दाता हारा तथा नाम चाहिँ तपाईँको पार्टीमाथि हमला लिडरसिपमाथि हमला आन्दोलनमाथि हमला क्रान्तिमाथि हमला गर्दै जसरी चाहिँ तपाईँको पार्टीमा एउटा नेपाली जनताले आशा र अपेक्षा गरेको आन्दोलन र पार्टीका विरुद्धमा तुषारापात गर्ने दुस्साहस उहाँले जो गर्नुभयो सायद यसले धेरै ठुला जिज्ञासा तपाईँहरूको बिचमा पैदा भएका छन् र पत्रकार साथीहरू आदरणीय साथीहरू तर क्रान्तिमा धेरै उतार चढावका बिचबाट जान्छ क्रान्तिमा फोहोर मैलाहरू आउँछन् पखाल्नुपर्छ त्यसो भएको हुनाले यो हाम्रो आफ्नो जीवनमा मात्रै होइन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि तपाईँहरूले हेर्नु भएको छ त्यसो भएको हुँदा यी सबै विषयलाई लिएर हामीले अहिलेको केन्द्रीय समितिको बैठकमा सघन छलफल गरेका छौँ धेरै ठुलो बहस हाम्रो भएको छ उच्च जनवादको अभ्यास गरेका छौँ हामीले लास्टमा पार्टी जीवनको बारेमा र अहिले भर्खरै फुटेका तत्त्वहरूको बारेमा राष्ट्रिय राजनीतिक स्थितिको बारेमा अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा र आगामी पार्टीले अख्तियार गर्ने नीतिको बारेमा ऐतिहासिक फैसला गरेर आएका छौँ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको दृष्टिले
नेपाली क्रान्तिका पछिल्ला धेरै ठूला उतार-चढावका दृष्टिले राष्ट्रिय राजनीतिमा पैदा भएको संकटपूर्ण स्थितिका दृष्टिले र हाम्रो देशमाथि पछिल्लो दिनमा साम्राज्यवादले अमेरिकी साम्राज्यवादले एमसीसी मार्फत गरिराखेको हमलाको परिदृश्यलाई हेर्नुभयो भने देश बडो जटिल ठाउँमा छ यो बेलामा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक हामीले आयोजना गर्यौं र सम्पन्न भएको छ मलाई लाग्दछ सबै पत्रकार साथीहरू र यो देशका सबै हाम्रो पार्टीका नेता र कार्यकर्ताको ध्यान त केन्द्रित हुने भइहाल्यो नेपालको कम्युनिस्ट आन्दोलनका इमानदार क्रान्तिकारीहरूको ध्यान पनि यहाँ केन्द्रित भएको थियो यो देशलाई प्रगतिको यात्रातिर अगाडि बढाउन चाहने प्रगतिशील लोकतन्त्रवादीहरूको ध्यान पनि केन्द्रित भएको थियो यो देशलाई विदेशीहरूको हस्तक्षेपबाट विदेशीहरूको चंगुलबाट मुक्त गर्न चाहने देशभक्त नेपाली जनताको देशभक्त शक्तिहरूको देशभक्तहरूको पनि ध्यान केन्द्रित भएको थियो यो विशिष्ट स्थितिमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ यहाँहरूलाई थाहा छ पछिल्लो दिनमा यद्यपि नेपालमा ठुल्ठूला आन्दोलनहरू भए पछिल्लो एउटा उत्कर्षको आन्दोलन जनताका मुक्ति र स्वतन्त्रताका चाहना जनताका स्वाभिमान र आफ्ना आवश्यकता र समस्याको समाधानको चाहनालाई प्रखर ढंगले मुखरित गर्ने क्रान्ति भनेको आन्दोलन भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा चलेको जनयुद्ध हो त्यसले पछिल्लो दिनमा धेरै ठूला धक्का खायो धक्का खाइसकेपछि एउटा ठूलो निराशा नेपालको कम्युनिस्ट आन्दोलनमा मात्र होइन नेपालको राजनीति आन्दोलनमा पैदा भएको थियो आफूले अपेक्षा गरेका नेता र पार्टीहरूले आफ्नो इच्छालाई गन्तव्यमा नपुर्याइदिएपछि मुक्तिको यात्रालाई गन्तव्यमा नपुर्याइदिएपछि राजनीतिकदेखिले स्वाभाविकै हो त्यो एउटा वितृष्णा एउटा फ्रस्ट्रेसन पैदा हुनु स्वाभाविकै यो स्थितिमा देशको असाध्यै मैले भने जटिल स्थितिमा फेरि राष्ट्रको मुक्तिलाई सुनिश्चित गर्न नेपाली समाजको परिवर्तनलाई सुनिश्चित गर्न नेपालमा क्रान्तिलाई सुनिश्चित गर्न र विद्यमान 63 को यात्रापछि जाल झेल र षड्यन्त्रका साथ धोकाधडीका साथ जबरजस्त नेपाली जनताको चाहना र विगतको जनयुद्ध र आन्दोलनको सैद्धान्तिक राजनीति मान्यता र जनताको आकांक्षा विपरीत थुपरिएको सोकल भन्ने गरी कथित भन्ने गरिएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनता र यो राष्ट्रको प्रतित्व गर्ने राज्य संरचना र व्यवस्था नभएर पछिल्लो दिनमा भदौको च्याउ उम्रेको र साम्राज्यवादीहरूले नेपालको राष्ट्रिय मुक्ति आन्दोलन र क्रान्तिका विरुद्धमा हाताराज रोपेको दलाल पुँजीपति वर्गलाई सत्तासीन बनाउने र त्यसको शासन नेपाली जनतामाथि पुनः थोपर्ने षड्यन्त्र गरेपछि त्यसका खिलाफमा हाम्रो पार्टीले हामीले कमरेड महासचिवको नेतृत्वमा एउटा ठूलो विद्रोह गर्यौं र पछिल्लो दिनमा 71 पछि उहाँकै नेतृत्वमा नेपालमा कम्युनिस्ट पार्टी हामीले गठन गर्यौं र समग्र देशको राजनीतिक स्थिति अन्तर्राष्ट्रिय स्थिति पछिल्लो 21 औं शताब्दीका सुरुका दशक अहिले त यहाँ आउँदा दोस्रो दशक हामी तेस्रोमा प्रवेश गरिराखेका छौँ अनि दोस्रो दशक वरिपरिको स्थितिलाई पनि हामीले हेरेर अनि एउटा नयाँ विचार अगाडि सार्यौँ नयाँ कार्यदिशा एकीकृत जनक्रान्ति अगाडि सार्यौँ नेपालको दलाल संसदीय व्यवस्थालाई विस्थापित गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था जो नेपालका सबै श्रमजीवी जनताको व्यवस्था हो त्यसलाई स्थापित गर्ने राजनीति कार्यक्रम राजनीति लाइन हामीले अगाडि सार्यौँ र तपाईँहरूलाई थाहा छ विगत 7 वर्षदेखि अब त हामी 8 वर्षमा प्रवेश गर्यौँ लगातार हामी सङ्घर्षको प्रक्रियामा छौँ एकीकृत जनक्रान्ति जारी छ म यतिमा 8 औं केन्द्रीय समितिको ऐतिहासिक 13 औं पूर्ण बैठकको प्रेस विज्ञप्ति हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको 8 औं केन्द्रीय समितिको ऐतिहासिक 13 औं पूर्ण बैठक महासचिव कमरेड विप्लवको अध्यक्षतामा 2079 ज्येष्ठ 12 गतेदेखि 17 गते 6 दिनसम्म उदयपुर जिल्लाको सुन्दर पर्यटकीय क्षेत्र रौतामाई गाउँपालिका रौतामा शानदार ढङ्गले सम्पन्न भयो आजको बहुध्रुवीय विश्वको विस्फोटक स्थिति राष्ट्रिय राजनीतिको सङ्कट नेपाली कम्युनिस्ट आन्दोलन ऐतिहासिक 9 औं महाधिवेशन र एकीकृत जनक्रान्तिको उज्जवल सम्भावना आर्थिक सांस्कृतिक प्रकाशन नमुना कार्य लगायतका विषयमा महत्त्वपूर्ण निर्णयहरू गर्यो केन्द्रीय समितिका ऐतिहासिक निर्णयहरू आम नागरिकहरूमा जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ 1 रौतामाईको सुन्दर एवं शान्त बस्तीमा सुनौलो बिहानीको शीतल वातावरणमा महासचिव कमरेड विप्लवले 8 औं केन्द्रीय समितिको ऐतिहासिक 13 औं बैठक सुरु गरेपछि महान एकीकृत जनक्रान्ति जनयुद्ध र सबै मुक्ति आन्दोलनका महान शहीदहरूप्रति 1 मिनट मौन धारण गरियो साथै बेपत्ता योद्धाहरूलाई स्मरण गर्दै उच्च सम्मान प्रकट गरियो त्यसै गरी क्रान्तिमा घाइते हुनुभएका योद्धा कमरेडहरूलाई सम्मान गर्दै स्वास्थ्य लाभको कामना गरियो महान शहीद तथा बेपत्ता योद्धाका आदरणीय परिवारजनप्रति गहिरो संवेदना व्यक्त गरियो त्यस लगतै
देश लगातार सबै केन्द्रीय सदस्य कमरेडहरू कमरेडहरू साम्यवादी अन्तर्राष्ट्रिय गीत गायनमा मुट्ठी उठाएर उत्साहका साथ सहभागी बन्नुभयो। दुई, केन्द्रीय समितिको बैठकमा महासचिव कमरेड विप्लवले एकीकृत जनक्रान्तिलाई दृढतापूर्वक लागू गरौं, गुटवाद फुटवादका विरुद्ध पार्टीलाई एकताबद्ध गरौं भन्ने रान्ती प्रस्तावका साथै ऐतिहासिक नव महाधिवेशनलाई भव्यतापूर्वक सफल पारौं, एकीकृत जनक्रान्तिको विचारलाई विकास गरौं भन्ने महाधिवेशनको रान्ती प्रतिवेदन पेश गर्नुभयो। बैठकले समसामयिक प्रस्तावलाई तीन दिनसम्मको उच्च जनवादी छलफलपछि एकमतले पारित गर्यो भने महाधिवेशनको प्रतिवेदनलाई विस्तृत अध्ययनका लागि प्रस्तुत गरियो। तीन, विश्व राजनीति भूमण्डलीकृत पुँजीवादी ध्रुवीकरण एवं सैन्य टकरावका कारण विस्फोटक अवस्थामा पुगेको छ। रुस युक्रेन युद्ध एवं ताइवान कोरिया प्रायद्वीप प्रशान्त महासागरको तनावले संसारलाई चिन्तित बनाएको छ। ऊर्जा एवं दैनिक उपभोग्य वस्तुमा संकट एवं अभाव र महँगी वृद्धि भइरहेको छ। एकातिर भूमण्डलीकृत पुँजीवाद र अर्कोतिर विश्वका श्रमजीवी जनता उभिन पुगेका छन्। त्यसले अग्रगामी एक क्रान्तिकारी रूपान्तरण केवल विश्व साम्यवादी क्रान्ति एवं वैज्ञानिक समाजवाद साम्यवादबाट मात्र सम्भव हुन सक्ने थप पुष्टि भएको छ। चार, नेपालको दलाल पुँजीवादी सत्ता संसदीय सरकार एवं दलाल प्रवृत्ति हावी भएका क्रान्ति पार्टी र नेताहरूका कारण देशमाथि अमेरिकी भारतीय साम्राज्यवादी हस्तक्षेप अतिक्रमण अभूतपूर्व रूपले बढेको छ, जसका कारण देश नव औपनिवेशिक अवस्थामा पुगेको छ। एमसिसी लगायतका असमान सन्धि सम्झौताहरू खारेज गर्दै देशलाई स्वाधीन एवं जनवादी बनाउनका लागि आम वामपन्थी देशभक्त प्रगतिशील लोकतन्त्रवादी र कम्युनिष्ट शक्तिहरू एकताबद्ध एवं ध्रुवीकृत हुन जरुरी भएको निष्कर्ष बैठकबाट निकालिएको छ। पाँच, भूमण्डलीकृत पुँजीको बेलगाम प्रवेश उत्पादन र उपभोगको असन्तुलन आयात र निर्यातको असीमित असन्तुलन पुँजीमाथि मुठीभर दलाल पुँजीपति वर्गको एकाधिकार रोजगारको समस्या जस्ता कारणले देशको अर्थतन्त्र टाट पल्टिने अवस्थातिर तानिँदैछ। भ्रष्टाचार र महँगीले श्रमिक जनताको जीवनलाई तहस नहस पार्दै लगेको छ। यसको समाधान केवल कानुनी प्रशासनिक र संसदीय सुधारबाट मात्र सम्भव छैन, अपितु एकी जनक्रान्ति दलाल पुँजीवादी सत्ताको अन्त्य र वैज्ञानिक समाजवादी व्यवस्था स्थापनाद्वारा मात्र सम्भव छ भन्ने निचोड निकालिएको छ। छ, हाम्रो पार्टीभित्र एकी जनक्रान्तिको मौलिकता एवं त्यसका रणनीति र कार्यनीतिहरू विशेष रूपमा स्थानीय चुनावलाई बुझ्नेमा सुदर्शन कञ्चनहरूमा रूढिवादी जलसूत्रवादी बुर्जुवा अराजकतावादी फुटवादी विचलन देखा पर्यो। देश र सर्वोच्च जनताको नेतृत्व गर्ने पार्टीको सर्वोच्च निकायमा राष्ट्रको जिम्मेवारी सम्हाल्नु पर्ने यस्तो संवेदनशील परिस्थितिमा अति अनुत्तरदायी विचलन देखा पर्नु निकै दुःखद अवस्था हो। परन्तु यो विचलन केवल व्यक्ति विशेषको मात्र दोष नभएर वस्तु र चेतना बीचमा पैदा भएको अवस्तुवादी र अवैज्ञानिक विचारको अभिव्यक्ति हो। यो विचलन भनेको वस्तु र चेतना बीचमा पैदा भएको अवस्तुवादी र अवैज्ञानिक विचारको पतन हो। यो विचलन अगाडि संकेतका रूपमा उनीहरूभित्र लामो समयदेखि आर्थिक संगठनात्मक राजनीतिक विकृतिहरू मौलाउन थालेका थिए। यी विचलनहरूलाई एउटा मानववादी क्रान्तिकारी पार्टीको वैज्ञानिक विचार वस्तुवादी राजनीति कार्यक्रम कार्यदिशा रणनीति कार्यनीतिहरू क्रान्तिकारी जुझारूपना व्यापक लोकप्रियता प्रगति जनविश्वासबाट मर्माहित आक्रोशित एवं विक्षिप्त बन्न पुगेका सारा दलाल पुँजीवादी साम्राज्यवादी संसदवादीहरूको घृणित हमलामा सहभागी बन्दै पलायन हुन पुगे। उनीहरूले यति बेला विभिन्न सञ्चार माध्यमहरूमा एकीकृत जनक्रान्ति नेपाल कम्युनिष्ट पार्टी र मुख्य नेतृत्व विरुद्ध जसरी 100% झुट्टा भ्रामक र विशाल प्रचार गरिरहेका छन्, सारा त यो एकीकृत जनक्रान्ति वैज्ञानिक समाजवादका विरुद्ध सञ्चालन भइराखेका अनेकौं षड्यन्त्रकै एउटा हिस्सा हुन्। परन्तु यी क्रान्तिकारीहरूका लागि पानीका फोका मात्र हुन्, तसर्थ विभिन्न कारणले सुदर्शन कञ्चन समूहभित्र पुगेका सबै इमान्दार कमरेडहरूलाई फर्काउन पहल गर्ने निर्णय लिएको छ। चार, यही वैशाख तीस गते सम्पन्न संसदीय व्यवस्थाको स्थानीय चुनावमा पार्टीले एमसिसी एवं राष्ट्रका विरोधी देशभक्त जनवादी प्रतिनिधिहरूलाई सहभागी गराउने र सहयोग गर्ने नीति प्रयोग गर्यो। सो नीति अनुरूप कतै स्वतन्त्र प्रतिनिधिका रूपमा गएका पार्टीका नेता कार्यकर्ताहरूलाई र केही नजिकका स्वतन्त्र उम्मेद्वारहरूलाई पार्टीले सहयोग गरे। समयको अभाव, मतदाता नामावली छुट्नु, कसैसँग पनि केन्द्रीय स्तरबाट गठबन्धन नगरेर लड्नु, पैसाको संसदवादीहरूले अत्याधिक प्रयोग गर्नुका कारण उम्मेद्वारहरूको विजय धेरै हुन सकेन, तर हाम्रो लागि यो मुख्य थिएन।
मुख्य पक्ष चुनावी कार्यनीतिलाई संघर्षको मोर्चामा प्रयोग गरेर जनतालाई राष्ट्रिय स्वाधीनता एमसीसी को राष्ट्रघाती चरित्र भ्रष्टाचार र महँगी विरुद्ध जनजागरण ल्याउने एकीकृत जनक्रान्ति वैज्ञानिक समाजवाद का पक्षमा जनमत निर्माण गर्ने पार्टी र जनताका बीच सम्बन्ध विस्तार गर्नु मुख्य उद्देश्य रहेकोले यो दृष्टिबाट पार्टी सफल भएको समीक्षा गरिएको छ। यद्यपि जनतासँग सम्बन्ध बनाउने पार्टीलाई सुदृढ गर्नुपर्ने संसदवादीहरूका पैसा प्रधान गतिविधिलाई रोक्न जनचेतना निर्माण गर्नेमा पार्टी सचेत हुनुपर्दछ भन्ने गम्भीर शिक्षाहरू पनि प्राप्त भएको महसुस गरियो। आठ, पार्टीले विचार नीति कार्यक्रम संश्लेषण गर्ने जनवादको सर्वोच्च थलो ऐतिहासिक नव महाधिवेशन आउँदो असोज 1 गतेदेखि 8 गतेसम्म देशको राजधानी काठमाडौँमा भव्यतापूर्वक सम्पन्न गर्ने निर्णय लिएको छ। राजनीतिक प्रतिवेदन समृद्ध गर्नका लागि 7 विषयमा विभागहरू बनाइएका छन्। महाधिवेशन 1 गते खुला मञ्चमा उद्घाटन भई 2 गतेबाट बन्द सत्रमा प्रवेश गर्नेछ। महाधिवेशनलाई भव्यता दिनका लागि असारदेखि महाधिवेशन अभियान सञ्चालन हुनेछ। महाधिवेशन अगाडि भाद्र 5 सम्म वार्ड र पालिका सम्मेलन र भाद्र 15 भित्र जिल्ला सम्मेलन सम्पन्न गरिनेछ। 9, भूमण्डलीकृत साम्राज्यवादी हस्तक्षेप एवं दलालहरूमा देखा परेको राष्ट्रिय आत्मसमर्पण वादका कारण नेपालको स्वाधीनता निकै खतरामा परेको छ। अर्कोतिर भ्रष्टाचार र महँगीले जनतालाई बाँच्नै कठिन बन्दै गएको छ। यो बेला देशको स्वाधीनताको रक्षा र जनताको हितमा सङ्घर्ष गर्नु पार्टीको मूल जिम्मेवारी भएकोले ज्येष्ठको अन्तिम साताबाट 6 दलीय गठबन्धन सहित एमसिसी भ्रष्टाचार महँगी विरुद्ध संयुक्त सङ्घर्ष गर्ने योजना पारित गरिएको छ। 10, राज्य पक्षसँग 3 बुँदे सहमति भएको 1 वर्ष 3 महिना बितिसक्दा पनि सरकार सहमतिलाई पालना र लागू गर्नेमा इमान्दार देखिएको छैन। आज पनि झुट्टा बुन्दामा 3 दर्जनभन्दा बढी 37 जना कमरेडहरू जेलमा बन्दी हुनुहुन्छ भने हामी माथिका झुट्टा मुद्दाहरू खारेज गरिएका छैनन्। बरु हरेक दिन हाम्रा नेता कार्यकर्ताको घरमा झुट्टा मुद्दाको कुर्जी टाँस्ने, गिरफ्तार गर्ने, चरको धरौटी माग गर्ने र बन्दी बनाउने कार्य चलिरहेको छ। केही दिन अगाडि मात्र धनुषा जिल्ला सदस्य कमरेड बिहारीलाललाई प्रतिबन्धको मुद्दामा गिरफ्तार गरेर 5 लाख धरौटी मागेर जेल चलान गरिएको छ। तसर्थ हालसम्म वार्ताबाट समस्या समाधान गर्न जोड दिँदै आएकोमा अझै पनि बन्दी कमरेडलाई मुक्त नगर्ने हो भने पार्टीले आफ्नो नीतिमा हेरफेर गर्दै बन्दी रिहाई र झुट्टा मुद्दा खारेजीका लागि वार्ता र सडक सङ्घर्ष दुवै सञ्चालन गर्ने निर्णय लिएको छ। 11, पार्टीका आधिकारिक दृष्टिकोणहरू प्रस्तुत गर्न र आम जनतामा सापेक्षिक स्पष्टता ल्याउन ऐतिहासिक महाधिवेशन अगावै पार्टीले आफ्ना मुखपत्र, मासिक र अन्य प्रकाशनहरू गर्ने। ती प्रकाशन मार्फत राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा पार्टीका आधिकारिक दृष्टिकोणहरू प्रस्तुत गर्ने साथै कमरेड बिर्जङको स्मृति ग्रन्थ पनि प्रकाशित गर्ने निर्णय लिएको छ। 12, पार्टीको अर्थ दृष्टिकोण अनुरूप आत्मनिर्भर अर्थ उत्पादनका लागि देशैभरि उत्पादन कार्यमा सहभागी बन्ने साथै देशभरि चलिरहेका नमुना कार्यहरूलाई सम्पन्न गर्ने निर्णय लिएको छ। बैठकको अन्तमा महासचिव कमरेडले वर्तमान विश्व परिस्थिति, राष्ट्रिय राजनीति एवं पार्टी जीवनलाई केन्द्रीय समितिले वस्तुवादी विश्लेषण गर्न र एकीकृत निष्कर्ष दिन सफल भएको धारणा राख्नुभयो। बैठकबाट पारित एवं संश्लेषित निर्णयहरूको रक्षा एवं कार्यान्वयनका लागि सबै नेताहरूले आफैलाई पहिले रूपान्तरण गर्दै राष्ट्र परिवर्तनको युगन जिम्मेवारी पूरा गर्न पूर्ण आत्मविश्वासका साथ सहभागी बन्न केन्द्रीय समितिलाई निर्देशन गर्दै बैठक समापन गर्नुभयो। बैठक समापन पछि केन्द्रीय समितिका कमरेडहरूले उठेर एकसाथ गगनभेदी नारा लगाएर बिदा हुनुभयो। धन्यवाद। विप्लव महासचिव, नेपाल कम्युनिस्ट पार्टी, बैशाख 18।